Hello guys and welcome back to my channel. It's me, I'm Sabin aka King Sabin Vlogs. Welcome back. It's me Sabin Rizal guys. आजको भिडियोमा भ्लग भिडियोमा म खेल्नेवाला छु माइनक्राफ्ट यता पछाडि हेर्न सक्नुहुन्छ। के भन्दै भएन छ फायर एमसीमा जोइन गरौँ। आफ्नो मस्त होला PS1 भाइको दाइको सर्भर एन्ड नन सो प्रोफेसनल प्लेयर हैन, त्यही भएर खेलिरहेको। के हो यो स्लो ब्ला ब्ला अफ गरिदिउँ, के हो थाहा छैन तर नफानिरहेको। ल ठिक छ, अब हल्का कम हो जस्तो मलाई लाग्छ, तर भयो कि भएन थाहा भएन। ओए फेरि खस्यो, नाइ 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 फेरि खस्यो गाइज। बाँकी म थोरै बेर फायर एमसी खेल्न मिल्छु तपाईँलाई। गाइज प्लिज नमर्नु होला फायर एमसीमा, नभए के हुन्छ। म मरेको थिएँ फायर एमसीमा, बाँकी म फेरि वर्ल्डमा जोइन गर्न लाग्छु, तर के आउँछ यहाँ। सरी यु क्यानट टिपी फर अनदर 5 minutes and 16 seconds। म के गरौँ, पहिला अप्टिमाइज हुन्छ, यति ल्याग गरेँ के भन्ने केटा हो। फाइनली फेरि जोइन भयो। अहिले भैया चाहिँ कताबाट पक्रमी फाइनली जोइन भयो आफ्नो मस्त वाला गेममा। बाँकी FPS त अब त्यस्तै हो, फोकस गर्न भैया। फोकस 9 FPS आइरह। अब FPS त त्यस्तै हो होइन, हाम्रो के गर्ने, त्यस्तो हालत चलिरह अहिलेको लागि त। गाई चलिरहेको छ दुनियाँ, जिन्दगी आफ्नो होइन, के भन्ने होला र। बाँकी या चुक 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 यस्तो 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 च च च च च च च च ओ नाचो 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 ए चुकुड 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 नाचो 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 नाचो। अबे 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 के भइरहेको है, के भयो। डु नट वान्ट टु टर्न अफ द के यो स्टिकली क्योर्स अबे पकोडे। लगाऊ भाइ लगाऊ, पछाडि आइज, पछाडि आइज। या त गेम पड्किन्छ या त ल्यापटप पड्किन्छ, दुइटामा एउटा पड्किन्छ त यो के हुन्छ होला गाइज, जस्ट गेस्ट। बाँकी फटाफट डिएनडी लगाएर त्यसपछि ट्राई गर्ने बेलामा बुझ्छु तपाईँहरूलाई। गाइज या त आज यो ल्यापटप रहन्छ या त होल्ड रहन्छ, या दुइटै उड्छ, किनकि गाइज रोक्नु म देखाउँछु। यस्तो गरिसकेँ म यहाँ। अहिले चाहिँ गति त चलिहा, तर डाका ल्यापटप अब हुनेवाला छ यता कान। इन द काउन्टडाउन अफ 3, 2, 1 एन्ड टुलुक के हुनेवाला छ गाइज, भनिरहनु होला अनि हेरिरहनु होला। अनि यो पड्क्यो ती एन्टी। चलिहा कै ओए ओए कति FPS खोइ ब्रो 11 त्यही नर्मल चलिरहेको छ बे, के पनि भएन। ल ल प्र्याङ्क गाइज, प्र्याङ्क भयो जस्तो लाग्यो मलाई। यहाँ टेन्सन किन पड्किन आज मेरो भाइको बर्थडे ह्याप्पी बर्थडे अप्टिफाइन। हामी आएको छौँ लेक साइड घुम्न होइन, नष्ट गरेर हेर्न सक्नुहुन्छ मेरो पछाडि। फोटो खिच्दै हजुर हाम्रो दुनियाँ हल्लिँदै न्युज रिपोर्टरको तर्फबाट आएको छ यता न्युज। अब के गर्न यता उडाइरहेको छ मान्छेहरूलाई। ए बिचरा त बोटहरू उडाइरहेको छ मान्छे। लेक साइडतिर घुम्ने भनेर आएको केटा हो, यहाँ उडाइरहेछ हामीलाई। मान्छेहरू उडिरहेछ नि यहाँ दुनियाँमा, खोइ कहाँ कहाँ पुगिसक्यो थाहा छैन। बादलभन्दा माथि पुगिसक्यो। उडाई ल्यायो कि आवारा मौसमले। चलिरहेको छ हाम्रो। टोपी उडाउला, टोपी उडाउला। ल्यापटपमा अनि आउन पर्छ गाइजहरू होइन लेक साइडतिर। अब उडाएको बेला नि मजा आइरहेको छ, मान्छेहरू उडाउन सक्छ छुट्टै, तर मजा आइरहेको छ। अब
अब स्कुल लाउनु हल्का दिन छ, त्यही दिनमा घुम्ने होइन। अनि त्यसपछि अब लाइभ स्ट्रिमहरू गरेर चुकाइज हेरिदिनु होला मस्त गरेर। अनि अब मम्मी नुहाउन जान पऱ्यो, जामे त हाफालम मस्त मजा गर्दै हिँड्ने। अनि गाई चिया खेती हेर्नु, यता छ कफी, यता छ लेमन टी, अब माथिबाट पर्छ ब्ल्याक टी भाइ उहाँ पाकिरहेको छ। अनि हाम्रो यहाँ मजे चलिरहेको छ। लो घर जाम अब त्यसपछि घर गएर के गर, घर गएर माछा पोलेर खान्छ। प्लेन में पेट्रोल सक्दैन, ब्रेक लाउँछ नि अर्को प्लेन गरेर पेट्रोल भर्नु जान्छ। आप कहाँ के ज्ञानी बाबा? अबे साले गाइस, हेर्नु मेरो पहिलाको घरको एरिया यस्तो। साथीहरू नि छन् यता मेरो, र माथि बसेर मस्त भिडियोहरू बनाउँथेँ गेमिङको होइन, भोइसहरू हुन थियो त्यसमा। तर अहिले चाहिँ बाटो हिँडिरहेको छु, मस्त भ्लगिङ गर्छु। यहाँ मौज चलिरहेको छ गाइस हाम्रो। हेर्नु दुनियाँ घुमेको लास्टमा घरकै साइडमा आइएर बसियो। लाइट त बन्द गर्न भएन नि, के देखेर यति भएपछि के भन्छ अरे भात जोग्यो आज, चामल जोग्यो होइन, चामल जोग्यो, फोकसै गर्दैन क्या। बल्ल भयो फाइनली आइयो काउन्टर आइयो। बाँकी योभन्दा अर्को ब्लगमा भेटौँला। कि त मान्छे मुतेर आइरह। बाई बाई, गुड नाइट, सी यू, ह्याप्पी होली, ह्याप्पी दिवाली, बाई बाई।